काष्ठमण्डप टेलिभिजन। इन्टरनेट र टिभी सँगै युट्युब एकैसाथ सजिलैसँग डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइपीएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक। छोयो कि चल्यो। नमस्ते विद्यार्थी भाइ बहिनीहरू तथा आदरणीय अभिभावकज्यूहरू, सदाझै आज पनि म तपाईहरूको टिभी सेटमा उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै घरमा बसेर सो अध्ययन गर्नको लागि केही हदसम्म सहयोग होस् भन्ने हेतुले आज म विगतका केही 2-3 दिनदेखि तपाईहरूको टिभी सेटमा उपस्थित भएको छु र मलाई आशा छ मैले यो तपाईहरूलाई दिएको क्लासबाट केही न केही तपाईहरुका भनौं न समस्याहरू समाधान हुन्छन् भन्ने मैले एकदमै ठूलो आश गरेको छु र सदा चाहिँ हिजो मैले तपाईहरुलाई लिमिट र कन्टिन्युटीका केही क्वेशनहरू मैले हिजो र अस्तिको क्लासमा गराएँ र हिजो मैले कन्टिन्युटी र डिसकन्टिन्युटी कसरी थाहा पाउने फंक्सन भनेर गराएँ र आज म चाहिँ फेरि नयाँ च्याप्टर पढाउन गइरहेको छु। नयाँ च्याप्टर भन्नाले लिमिट सँगै रिलेटेड छ छन चाहिँ फेरि एकदमै डिफरेन्ट भनौं न, लिमिट भन्दा एकदमै कम्प्लिटली डिफरेन्ट होइन। यो लिमिट र कन्टिन्युटीले पनि यसलाई अलिकति इफेक्ट पार्ने भएको हुनाले मैले पहिला तपाईहरुलाई लिमिट र कन्टिन्युटी गराएँ र आज चाहिँ म तपाईहरुलाई डेरिभेटिभ अथवा डिफरेन्शियल कोएफिशिएन्ट, हाउ टु फाइन्ड द डिफरेन्शियल कोएफिशिएन्ट अफ द फंक्शन भन्ने च्याप्टर म पढाउन गइरहेको छु। यसको हाम्रो आजको त्यो भएको कारणले गर्दा आजको हाम्रो च्याप्टर रहेको छ हाउ टु फाइन्ड द डिफरेन्शियल अफ द फंक्शन भनेको डेरिभेटिभ है त। डिफरेन्सिएसन भन्ने आज हाम्रो च्याप्टर रहन जान्छ। च्याप्टर छ डिफरेन्सिएसन। डिफरेन्सिएसन भन्ने च्याप्टर आज हामी तपाईहरुमा म डिस्कस गर्न गइरहेको छु र म तपाईलाई सिकाउने छु। यो अलिकति यो च्याप्टरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ डेरिभेटिभ अथवा डिफरेन्सिएसन अथवा डिफरेन्शियल कोएफिशिएन्ट तीनवटा कुराले यो चिनिन्छ। कुनै पनि फंक्सनको डिफरेन्शियल कोएफिशिएन्ट भन्नु र त्यसको डेरिभेटिभ भन्नु कुरो एउटै हुन जान्छ, यसको नाम मात्र डिफरेन्ट भयो। र फंक्सनको डेरिभेटिभ कसरी फाइन्ड आउट गर्ने र यसमा लिमिटका के कुराहरू एप्लाई हुन्छ र डेरिभेटिभ भनेको के हो भन्ने कुरा चाहिँ आज म तपाईहरुलाई केही डेफिनेसन सहित लेख्न गइरहेको छु है त। फंक्सनको डेरिभेटिभ। ओके, डेफिनेसन कुनै पनि डेरिभेटिभ निकाल्नको लागि हामीलाई फंक्सनको आवश्यकता पर्दछ। त्यो भएको हुनाले लेट y equals to fx be the continuous function at x is equals to a भनेको y equals to fx be the continuous function at x is equal to a भनेर हामीले भनिसकेका छौं। त्यो भएको हुनाले then the small increment del x and del y on the x and y रेस्पेक्टिभली भनेको कुनै एउटा स्मल इन्क्रिमेन्ट हामीले डेल एक्स र डेल वाई भनेर लेख्यौं। यो जुन मैले ट्रायंगल भनेर लेखेको छु यसलाई म यहाँ अलिकति नोट भने जस्तो गरेर डेल एक्स यसलाई यो ट्रायंगल भनेर लेखेको छ। हेर्नुस् है, यस्तो ट्रायंगल गरेर यस्तो एक्स लेख्नु भनेको चाहिँ यसलाई हामीले पढ्दाखेरि डेल्टा DELTA डेल्टा एक्स हो हैन। यसको खास फुल फर्म चाहिँ डेल्टा एक्स हो, तर हामीले पढ्न चाहिँ डेल एक्स भनेर पढ्छौं यसलाई डेल एक्स, अनि त्यसपछि यसलाई पढ्नु पर्दाखेरि चाहिँ डेल वाई भनेर पढ्ने गर्छौं हैन। increment in the value of x and y then the ratio of del y by del x tends to definite when del x tends to 0। यसको मतलब अहिले म यो अलि डिटेलली नै तपाईहरुलाई बुझाउने छु। del x tends to 0 so limit del x tends to 0
del y by del x is called the differential coefficient or derivative of the function fx. भनेपछि that is प्राय हामीले that is limit del x tends to 0 del y upon del x लाई चाहिँ हामीले simply dy by dx भनेर डिनोट गरिन्छ। हेर्नुस् है त भाइ बहिनीहरूले एकदम बुझ्न जरुरत छ। यहाँ म फेरि बुझाउँछु एकचोटि। let y equals to fx be the continuous function। कुनै पनि फंक्सन कन्टिन्युअस भयो भने मात्र त्यो डिफरेन्शियल हुन्छ, नत्र त्यो डिफरेन्शियल हुँदैन, कन्टिन्युअस हुनुपर्ने हुन्छ। फंक्सन एट x इक्वल टु a कुनै एउटा मेन्सन पोइन्टमा then the small increment del x and del y on the x and y respectively हैन। अनि त्यसपछि x र y मा कुनै del x र del y स्मल इन्क्रिमेन्ट भएको छ, यो ट्रायंगल x भनेको del x भयो। then the ratio of del y upon del x tends to definite when del x tends to 0। जब del x चाहिँ 0 तिर टेन्स्ड भएको बेलामा del x भनेको स्मल इन्क्रिमेन्ट इन x एन्ड x मा हो, यो चाहिँ 0 तिर टेन्स्ड भएको बेलामा यदि यो रेशियो चाहिँ डिफाइनाइट भनेको एक्जिस्ट हुने है, कुनै एउटा भ्यालु आउने, कुनै एउटा डिफाइनाइट तिर टेन्स्ड हुन्छ भने यस्तो खालको रेशियोलाई नै हामीले के भनिन्छ त भन्दा डिफरेन्शियल कोएफिसिएन्ट भन्छ अथवा त्यसलाई डेरिभेटिभ पनि भनेर भनिन्छ। Generally the derivative of the function is denoted by dy by dx or यसरी पनि डिनोट गरिन्छ हामीले d by dx भनेर यता f of x भनेर पनि डिनोट गरिन्छ। हेर्नुस् है यो चाहिँ कसरी डिनोट गर्ने भन्ने मैले देखाइरहेको छु। त्यसपछि f प्राइम x पनि भनिन्छ। हेर्नुस् है यो यसलाई भन्नुपर्दाखेरि यो f dash x भयो र सिम्पली रूपमा चाहिँ f प्राइम x भनेर भनिन्छ। यसको मतलब fx को डेरिभेटिभ भयो र यो dy by dx पनि भनेर लेखिन्छ र अर्को d by dx अनि छुट्टै fx भनेर पनि लेखिन्छ, जसलाई चाहिँ हामीले यो fx भन्ने फंक्सनको डेरिभेटिभ भन्ने चाहिँ बुझिन्छ। हेर्नुस् है त यो डेफिनेसनहरु अलिकति ध्यान दिनुपर्ने हुन्छ। फर्स्टमा डेफिनेसन आयो भने त्यसपछि हामीलाई क्वेशनहरु गर्न पनि एकदमै सजिलो हुन्छ। हेर्नुस् है अब मेन कुरो तपाईले जान्न पर्ने यसलाई नै डिफरेन्शियल कोएफिसिएन्ट भनिन्छ भनेर हाइलाइट गर्नु होला। दैट इज लिमिट del x टेन्ड्स टु 0 del y by del x इक्वल्स टु dy by dx हुन्छ, अथवा dy by dx भनेको लिमिट del x टेन्ड्स टु 0 del y upon del x भनेको चाहिँ यो के हुन जान्छ भन्देखि dy by dx को भ्यालु हुन्छ। हेर्नुस् है मैले यहाँ ट्रायंगल लेखेको छु, यो ट्रायंगल लेखेर x लेख्नुको मतलब चाहिँ के हो भने यसलाई फुल फर्ममा delta डेल्टा, यो ट्रायंगललाई हामीले डेल्टा भनिन्छ है, ट्रायंगललाई डेल्टा भनिन्छ। तर पढ्नु पर्दाखेरि चाहिँ del x भनेर पढ्दाखेरि सजिलो हुन्छ है। यो डेल्टा x हो खास हुनलाई चाहिँ, तर del x भन्दाखेरि पनि केही फरक पर्दैन है त। यो डेफिनेसनहरु चाहिँ तपाईले अलिकति ध्यान दिनुपर्ने हुन्छ र अहिले हामीलाई चाहिने फर्मुला भनेको चाहिँ यो हुन्छ है। अहिले डेरिभेटिभ निकाल्दाखेरि डेरिभेटिभ त्यो फर्मुला हामीलाई आवश्यकता पर्दछ। अब त्यसपछि मैले स्मल इन्क्रिमेन्ट भन्ने कुरा गरे, त्यो बारेमा म तपाईहरुलाई अलिकति क्लियरली बुझाउँछु। हेर्नु होला है त। जस्तै कुनै एउटा फंक्सन y = 3x + 2 भन्ने छ। हेर्नुस् है त यो एउटा फंक्सन हो। अब यो फंक्सनमा कुनै एउटा इन्क्रिमेन्ट नआइकन, भनौं न इन्क्रिमेन्ट भनेको अलिकति केही बढाउने त्यसमा इन्क्रिमेन्ट नआइकन हामीले त्यसको डेरिभेटिभ फाइन्ड आउट गर्न सकिदैन। त्यो भएको हुनाले y मा थोरै केही इन्क्रिमेन्ट गराउने, जस्तै y प्लस जहिले पनि हामीले इन्क्रिमेन्टलाई डेल ले सब डिनोट गर्छौं। हेर्नुस् है
यो डेल वाई भनेको चाहिँ वाई मा केही बढाएको जहिले नि बढाउनु पर्ने हुन्छ इज इक्वल टु अनि 3 अनि x मा पनि बढाइदिउँ x प्लस डेल x हुन्छ हेर्नुस् है त अनि प्लस 2 हुन जान्छ यसरी बढाउँदाखेरि अब हामीले यसलाई के भन्न मिल्छ त भन्दा let del y and del x be the small increment in y and x respectively भनेर भन्न सकिन्छ र इन्क्रिमेन्ट कति विद्यार्थी भाइ बहिनीहरूलाई यो इन्क्रिमेन्ट गराएको जुन अमाउन्ट छ नि यो डेल एक्स र डेल वाई भन्ने छ नि यो इन्क्रिमेन्टलाई डेल एक्स र डेल वाई भन्ने जुन इन्क्रिमेन्ट छ अथवा केही बढेको भाग केही बढेको पार्ट्स भनौँ न त्यो पार्ट्सलाई कसरी जोड्ने त फंक्सनमा भन्ने कुरा तपाईलाई अलिकति गाह्रो लाग्छ यहाँनिर है सुन्दै जानु होला अब ल मानौ तपाईलाई एउटा फंक्सन दिएको छ ल fx इक्वल्स टु सपोज है त fx इक्वल्स टु x² प्लस x भनेर दिएको छ हेर्नुस् त अब यसमा तपाईले डेल एक्स र डेल वाई इन्क्रिमेन्ट गर्नु पर्यो भनेदेखि के गर्ने त भने हेर्नुस् है त यो fx लाई y सपोज गर्ने y इक्वल टु x² प्लस x गर्ने अनि y मा डेल y जोड्ने y प्लस डेल y इक्वल्स टु अनि जहाँ जहाँ x छ त्यो x मा चाहिँ डेल x जोड्ने x प्लस डेल x को होल स्क्वायर यसरी जोड्नु होला है त प्लस x प्लस डेल x यस्तो हुन जान्छ तर विद्यार्थी भाइ बहिनीहरूले के गल्ती गर्नुहुन्छ भने जस्तै x² मा डेल x जोड्ने भनेर x² प्लस डेल x गर्नुभयो भने यो एकदमै रङ हुन्छ है यो एकदमै रङ हो तर x² मा डेल x जोड्दाखेरि x प्लस डेल x को होल स्क्वायर लेख्नुभयो भने चाहिँ दैट इज करेक्ट यो चाहिँ करेक्ट हुन जान्छ है त विचार गर्नुपर्ने कुरा यही छ ल मानौं 4x² मा डेल x जोड्न पर्यो भने के हुने भयो अब 4x² मा डेल x जोड्न पर्यो भने 4 ब्राकेटमा x प्लस डेल x अनि होल स्क्वायर हेर्नुस् त जहाँनिर छ x त्यहीनिर डेल x हामीले एड गर्नुपर्ने हुन्छ जसले हामीले स्मल इन्क्रिमेन्ट भनेर भनिन्छ जब तपाईले कुनै पनि फंक्सनमा स्मल इन्क्रिमेन्ट एड गर्न सक्नुहुन्न तबसम्म तपाईले त्यसको डेरिभेटिभ फाइन्ड आउट गर्न सक्नुहुन्न त्यो भएको हुनाले कसरी स्मल इन्क्रिमेन्टलाई एड गर्ने भन्ने कुरा बुझ्नलाई एकदम जरुरत पर्दछ है त ओके नाउ अब म तपाईहरुलाई हाउ टु फाइन्ड द डेरिभेटिभ फर्मुला त मैले लेखाएँ हैन अब डेरिभेटिभ चाहिँ कसरी निकाल्ने भन्ने प्रोसेस लेख्न गइरहेको छु प्रोसेस अफ फाइन्डिङ द डेरिभेटिभ अफ द फंक्सन हेर्नुस् है त फंक्सनको डेरिभेटिभ निकाल्ने जुन प्रोसेस 1 भनौं न एउटै प्रोसेसले जान्छ डेरिभेटिभ निकाल्ने जुन वे हुन्छ नि त्यो वे चाहिँ सबैको एउटै हुन्छ जुन प्रोसेस मैले तपाईहरुलाई बताउन गइरहेको छु प्रथम के गर्नुस् भने एक्सप्रेस द गिवन फंक्शन in the form of y equals to fx हेर्नुस् है तपाईले जस्तो फंक्सन दिएको छ त्यो सबै फंक्सनलाई y इक्वल टु fx को फर्ममा तपाईले एक्सप्रेस गर्नुस् है फर्स्ट स्टेपमा यो गर्नुस् है अब यो स्टेप म बताउँछु अनि त्यसपछि त्यो स्टेपलाई एप्लाई हुने गरी अर्को एउटा म क्वेशन पनि गरेर देखाउँछु अहिले सबभन्दा पहिला तपाईहरुले यो प्रोसेसलाई चाहिँ एकदम नोट गर्नु होला है त अब सेकेन्ड नम्बरमा जुन y इक्वल टु fx को फर्ममा हामीले लगिसकेपछि के गर्नु पर्यो त भन्दा add the small increment del x and del y in x and y respectively भनौं न in x and y respectively हेर्नुस् त फर्स्ट नम्बरमा मैले के भने पहिला दिएको फंक्सनलाई y इक्वल टु fx को फर्ममा कन्भर्ट गर्ने त्यसपछि एड द स्मल इन्क्रिमेन्ट मैले अघि भनिसके स्मल इन्क्रिमेन्ट एड कसरी गर्ने भनेर पनि सिकाइसके स्मल इन्क्रिमेन्ट डेल x र डेल y लाई x मा डेल x लाई x मा एड गर्ने डेल y लाई y मा एड गर्ने रेस्पेक्टिभली एड गर्नुस् हैन आफ्टर देन
express the equation in the form of अब तपाईले y equals to del y equals to fx plus del x minus fx यो फर्ममा तपाईले एक्सप्रेस गर्नुपर्ने हुन्छ हेर्नुस् है भनेको कस्तो भने जस्तै तपाईलाई फंक्सन y equals to fx भनेर लेख्नु भएको हुन्छ यसमा तपाईले यसमा del y एड गर्नुहुन्छ यसमा del x एड गर्नुहुन्छ अनि त्यसपछिबाट del y लाई यहाँ अगाडिपटि राखेर x लाई पछाडिपटि लगाउनुहुन्छ जसको चाहिँ यस्तो फर्म आउँछ है त यो फर्ममा लगाउनुस् आफ्टर देन अनि त्यसपछि एक्सप्रेस द इक्वेसन इन द फर्म अफ del y equals to fx plus del x minus fx भने मैले देन अब यति गरिसकेपछि divide both sides by del x और के पनि गर्न सकिन्छ हामीले भन्दाखेरि दुवैतिर del x ले डिभाइड पनि गर्न सकिन्छ हैन डिभाइड del x भन्दाखेरि एकदम बेटर हुन्छ दुवैतिर del x ले डिभाइड गरिदिनुस् है त अनि त्यसपछि डिभाइड गरिसकेपछि अर्को नम्बरमा गएर b नम्बरमा लिमिट लेखिदिनुस् अब टेकिङ देन टेक लिमिट del x tends to 0 है अरु लिन पाइदैन जहिले पनि del x tends to 0 जुनसुकै क्वेशनमा नि टेक लिमिट del x tends to 0 on the both sides and simplify त्यसपछि सिम्प्लिफाई गर्दिनु ल हेर्नुस् त एकदमै इम्पोर्टेन्ट मैले प्रोसेस भन्दै यो जुन हाम्रो 5 वटा प्रोसेस छ यहाँनिर हैन यो 5 वटा प्रोसेस द्वारा तपाईहरुले गर्नुभयो भनेदेखि तपाईलाई एकदमै सजिलो हुन जान्छ फर्स्टमा भने मैले फेरि म एकचोटी रिपिट गराउँछु प्रोसेस अफ फाइन्डिङ द डेरिभेटिभ अफ द फंक्शन भनेपछि मैले एक्सप्रेस द गिवन फंक्शन इन द फर्म अफ y इक्वल्स टु fx ल यही अनुसार म यहाँ एउटा सानो क्वेशन गरे देखाउँछु है त हेर्नुस् है त यही अनुसार है त कुनै पनि फंक्शनको डेरिभेटिभ कसरी फाइन्ड आउट गर्ने भनेर म यो भने अनुसारकै गर्दै जान्छु हेर्नुस् है त ल हामीलाई क्वेशन छ एउटा क्वेशन लेखिदिउँ ल फाइन्ड द डेरिभेटिभ भनेर भन्यो यो फर्स्ट प्रिन्सिपलबाट निकाल्ने है त डेरिभेटिभ अफ द फंक्शन यसलाई अझ फ्रम फर्स्ट प्रिन्सिपल भनेर राख्दिउँ न फ्रम फर्स्ट प्रिन्सिपल भनिदिउँ न फ्रम फर्स्ट प्रिन्सिपल है त अब एउटा क्वेशन छ ल सपोज 2x minus 1 हेर्नुस् है त ल एउटा क्वेशन यो आयो यसको डेरिभेटिभ निकाल भन्यो अब यसले के भनेछ पहिला y equal to fx को फर्म भनेछ त्यही भएर लेट y equal to 2x minus 1 भने सपोज गर्नुस् हेर्नुस् त दिएको क्वेशनलाई लेट गर्नुस् हैन त्यसपछि एड del x र del y भनेछ अब हेर्नुस् त y मा del y एड गर्दिनुस् हेर्नुस् है मैले त्यो भने अनुसार यहाँ गरिरा छु अनि 2 मा अनि x plus del x गर्नुस् यसरी एड गर्नुस् है -1 तर यो नगर्नुस् कि फेरि 2x plus del x गर्नुभयो भने यो रङ हुन्छ है म्याक्सिमम विद्यार्थीहरुले रङ गर्ने डेरिभेटिभमा भनेको del x जोड्दाखेरि del y त y मा del y जोडे केही प्रब्लमै भएन तर del x जोड्दाखेरि चाहिँ के गरिदिन्छ त भन्दा 2x plus del x गरिदिन्छ त्यो एकदमै रङ हो त्यो भएको हुनाले 2 अनि ब्राकेट राखेर कोफिसिएन्टमा एड नगर्ने हो यो कोफिसिएन्टमा एड नगर्ने भेरिएबलमा मात्र एड गर्ने हुनाले हामीले ब्राकेट राख्नुपर्छ हेर्नुस् है अब त्यसपछि यो फर्ममा लगा भनेको छ हेर्नुस् त del y equals to यो फर्ममा लग भनेको छ ल del y लाई यता राखिदिउँ हैन यो 2 ले मल्टिप्लाई गरिदिउँ 2x plus 2 del x minus 1 minus यो y यता लिएर दिउँ है त हेर्नुस् त यो त बुझ्नु भयो होला है यो y ले यता ल्याउँदाखेरि माइनस y हुन्छ अनि त्यसपछि del y equals to यो भनेको कति हुन्छ 2x plus 2 del x minus 1 minus अब y को भ्यालु सब्स्टिट्युट गरिदिनुस् हेर्नुस् त y भनेको यहाँ के छ 2x minus 1 हो 2x यो माइनस ले खोल्दाखेरि प्लस 1 हुन जान्छ यो 2x काटिदिनुस् त्यसपछि यो 1 र 1 पनि काटिदिनुस् है त्यसपछि हामीले के पाउँछौं त भन्दा del y equals to 2 del x आउँछ हेर्नुस् हो अब के भनेको छ डिवाइड द बोथ साइड बाइ del x दुवैतिर del x ले डिवाइड गरिदिनुस् भने ल डिवाइड गर्दिउँ के हुँदो रहेछ del y upon del x equals to 2 del x upon del x ल del x काट्दिनुस् हैन अनि त्यसपछि के भनेको छ लिमिट लिग भनेर भनेको छ हेर्नुस् त ल लिमिट लिगिदिउँ दुवैतिर अहिले म सबले यो क्वेशन गर्ने छु यो मैले यसो स्टेप बाइ बताउन मात्र खोजेको
del y by del x equals to limit del x tends to 0 2 मात्र पाइन्छ हेर्नुस् है यहाँ। अब यति भनेको के हो थाहा छ? यति भनेको के हो? मैले फर्मुलामा अगाडि नै मैले फर्मुला के लेखेको थिएँ भने लिमिट del x tends to 0 del y by del x भनेको dy by dx हुन्छ। अब त्यसपछि लिमिट del x tends to 0 भनेर भनेको छ नि, लिमिट del x tends to 0, यहाँ त del x त छैन, यो लिमिट यति गर्दाखेरि 2 भनेपछि अब हेर्नुस् त 2x - 1 को डेरिभेटिभ कति रहेछ त भन्दा 2 रहेछ हो। यसरी हामीले प्रोसेस वाइ डेरिभेटिभ निकाल्न सक्दछौँ। अब म अरु यो मेट्छु अनि त्यसपछि मैले स्टेप बाइ स्टेप फेरि तपाईहरुलाई सिकाउँछु है त कसरी डेरिभेटिभ निकाल्ने भनेर। यो फर्स्ट प्रिन्सिपल मेथडबाट यसलाई डेफिनेसन मेथड पनि भन्छ। यो फर्स्ट प्रिन्सिपल मेथड पनि हो र डेफिनेसन मेथड पनि हो है त। अब हेर्नुस् क्वेशन, यहाँनिर हामी क्वेशन लेखौँ। अब यहाँ डेरिभेटिभ फाइन्ड गर्ने क्वेशन फाइन्ड from first principle the derivative of भनेको अब दिएको फंक्सनहरुको डेरिभेटिभ भन्ने हुन्छ। यहाँनिर मैले एउटा क्वेशन लेखेँ जस्तै ए नम्बरमा 5x² हेर्नुस् है। अब अहिले मैले तपाईहरुलाई डेरिभेटिभ फर्स्ट प्रिन्सिपल मेथड भन्ने सिकाएको छु है। फर्स्ट प्रिन्सिपल मेथड भन्ने सिकाएको छु। फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ गिवन फंक्सन भनेर भनेको छ। अघिकै प्रोसिडर हामी एप्लाई गरौँ है त। म एकदम बिस्तारै गर्छु, तपाईले बुझ्ने गरी तपाईहरु पनि एकदम ध्यान दिएर हेर्नु होला है त। ल सबभन्दा पहिला लेट गर्ने, लेट y = 5x²। हेर्नुस् है, यो बुझ्नु होला है पक्का पनि। फर्स्टमा के गर्ने? लेट गर्ने। लेट अथवा उले दिएकै छ y = 5x² भनेर दिएको छ नि गिवन भनेर लेखिदिनुस्, त्यसलाई केही गर्नु परेन है। अब त्यसपछि लेट del x and del y be small increment in x and y, यो लेख्नु पर्छ है रेस्पेक्टिभली। हेर्नुस् त del x and del y be small increment in x and y रेस्पेक्टिभली है त। x र y मा चाहिँ del x र del y जोडिदिने भन्नु खोजेको कस्तो भने y मा del y जोड्ने। हेर्नुस् है यो माथिको क्वेशनमा y + del y = अब यहाँ कसरी जोड्ने del x? यस्तो हो 5x² + del x हो, यस्तो हो del x जोड्ने भनेको। तपाईलाई थाहा भइसक्यो यो होइन, यो रङ भयो भन्ने कुरा थाहा भइसक्यो है। हो त्यो भएको हुनाले अब यसलाई एड गर्नु पर्दाखेरि चाहिँ यस्तो हुन्छ। हेर्नुस् है त 5x + del x को होल स्क्वायर। मैले तपाईहरुलाई यहाँनिर बढी फोकस गराएँ। हेर्नुस् है विद्यार्थी भाइ बहिनीहरु, यहाँनिर मैले किन बढी फोकस गराएँ भने तपाईहरुलाई y मा del y त जोड्न आइहाल्छ। क्वेशन आउँछ यस्तै है, यो भन्दा कुनै डिफरेन्ट क्वेशन आउँदैन तपाईहरुलाई। क्वेशन आउँछ यस्तै y मा del y जोड्न त कुनै कम्प्लिकेटेड भएन, तर x मा del x जोड्नको लागि चाहिँ यो 5 को 5 स्क्वायर को स्क्वायर टक्क जानेर x छ त्यही लगाएर del x जोडिदिने है त। मैले भने फेरि यो रङ हुन्छ है 5x² + del x, यो पनि रङ। अथवा तपाईले यसरी जोड्नु भयो भनौं न 5 भनौं न, ल यसरी जोड्दाखेरि पनि यो 5x + del x भनेर यसरी जोड्नु भने अब यो के भयो? राइट भयो। जहाँनिर छ x त्यहीँनिर del x जोडिदिनु होला। मैले बढी फोकस गरेको यहीँनिर, म्याक्सिमम स्टुडेन्टहरूले यहाँनिर रङ गर्ने हुनाले। अब y लाई त लगाइदिनुस् है त। और del y = 5x + del x को होल स्क्वायर माइनस y। यो प्लस y छ, यता ल्याउँदा माइनस y भयो। नाउ del y = नाउ अब यो 5 ले मल्टिप्लाई गर्न त मिल्दैन, पहिला होल स्क्वायर खोल्दिनुस् है त। 5 होल स्क्वायर खोल्दिनुस्, a + b को होल स्क्वायर। अब a + b को होल स्क्वायर त पक्का पनि आउला तपाईहरुलाई। a + b को होल स्क्वायर भनेको a² + 2ab + b² हुन्छ हैन। पहिला पनि पढेको हो म्याथमेटिक्स, नपढेको हैन। ल a² x
प्लस डेल एक्स को होल स्क्वायर हेर्नुस् है डेल एक्स होल स्क्वायर माइनस यो y छ नि y भनेको के छ भ्यालु हेर्नुस् त माथि y भनेको 5x स्क्वायर सो यु क्यान राइट हियर 5x स्क्वायर यो क्वेशन गर्दा गर्दै मलाई के कुरा याद भयो भने भनौं न विद्यार्थी भाइ बहिनीहरुले x डट डेल एक्स छ नि यो x र यो x कहिले पनि मल्टिप्लाई हुँदैन है यति कुरा थाहा पाइरहनुस् है त यो कहिले पनि डेल एक्स स्क्वायर हुँदैन है इट्स नेभर डेल एक्स स्क्वायर ओके x इन्टु डेल एक्स भनेको कहिले पनि डेल एक्स स्क्वायर हुँदैन त्यसपछि अर्को डेल एक्स को होल स्क्वायर भनेको कहिले पनि डेल स्क्वायर एक्स स्क्वायर भन्ने हुँदैन ल यो भनेको के हुन्छ हेर्नुस् त डेल एक्स को होल स्क्वायर भन्नु र डेल एक्स स्क्वायर भन्नु चाहिँ एउटै हो ओके यति कुरा एकदम ध्यान दिनुपर्छ है यो नयाँ पनि कुरा हो यो तपाईले 11 मा त भनौं न म्याथ छैन तपाईले म्याथ पढ्नु भएन 9 10 मा यो डेरिभेटिभ भन्ने च्याप्टर पढ्नै पर्दैन त्यो भएको हुनाले यो x र डेल एक्स उस्तै त हो नि x x मल्टिप्लाई गर्दियौ डेल लाई चाहिँ यसरी राख्दियौ भन्न पनि मिल्दैन फेरि अर्को कुरो यो डेल एक्स र अनि x डेल यो फेरि एउटै होइन है यो एकदम रङ यो डज नट इक्वल टु हुन्छ है त यो कहिले पनि यस्तो हुँदैन है x डेल एक्स भनेको चाहिँ स्मल इन्क्रिमेन्ट हो भनेर हामीलाई थाहा भइसकेको छ यो मैले मेटिदिएँ है त तपाईले बुझिसक्नु भयो यहाँनिर अब अलिकति बुझ्नुपर्ने कुरा धेरै छ यहाँ हिसाब गर्नुभन्दा पनि अब 5 ले मल्टिप्लाई गरिदिनुस् त और डेल y इक्वल्स टु 5x स्क्वायर प्लस 5 टु जा 10x डट डेल एक्स प्लस 5 डेल एक्स को होल स्क्वायर लिदिनुस् यहाँनिर माइनस 5x स्क्वायर हैन 5 ले मल्टिप्लाई अब यो 5x स्क्वायर र 5x स्क्वायर काटिदिनुस् हेर्नुस् है त र अनि त्यसपछि डेल y इक्वल्स टु हेर्नुस् त यहाँ अब बाँकी रहेको के छ हाम्रो 10x डट डेल एक्स यो 10x डट डेल एक्स प्लस 5 डेल एक्स को होल स्क्वायर हेर्नुस् है अब त्यसपछि यहाँबाट डेल एक्स र डेल एक्स कमन झिक्दिनुस् त डेल एक्स कमन झिक्दा के भएन भने डेल एक्स 10x प्लस 5 डट डेल एक्स बाइनन्स यति गरिसकेपछि अब हामीले के भनेको छौं भन्दा डेल एक्स ले दुवैतिर डिभाइड गर्दिनुस् अथवा यो डेल एक्स यता झार्दिदा पनि भयो कुरो एउटै हो है डेल y अपन यसलाई यता ल्याउन मिल्छ डेल एक्स इक्वल्स टु 10x प्लस 5 डट डेल एक्स हेर्नुस् त यो डेल एक्स ले यता झार्नु भन्नु र दुवैतिर डेल एक्स ले डिभाइड गर्नु भन्नु कुरो एउटै हो अब यति गरिसकेपछि नाउ यु हैव टु टेक द लिमिट टेकिङ लिमिट डेल एक्स टेन्स टु 0 है डेल y टेन्स टु 0 हुँदैन लिमिट डेल एक्स टेन्स टु 0 अन बोथ साइड्स हेर्नुस् है अब त्यसपछि के हुन जान्छ यहाँ लिमिट लिनुस् लिमिट डेल एक्स टेन्स टु 0 डेल y अपन डेल एक्स यो जस्ता तस्तै छ है यो अगाडि लिमिट मात्र थपेको यो पनि सेम त्यही लिमिट थप्ने भनेर हामीले भनेको छ सेम छ यहाँ 10x प्लस 5 डट डेल एक्स हेर्नुस् है त अब यो भनेको के हो हेर्नुस् त लिमिट डेल y बाइ डेल एक्स भनेको dy बाइ dx हो dy बाइ dx हो अनि यता लिमिट लगाउनुस् त अब 10x प्लस 5 इन्टु 0 डेल एक्स ठाउँमा 0 हाल्ने भन्दाखेरि आन्सर कति आयो 10x मात्र आयो हो भनेपछि 5x स्क्वायर को डेरिभेटिभ कति रहेछ त भन्दा 10x रहेछ दिस इज द फाइनल आन्सर यसरी हामीले आन्सर फाइन्ड आउट गर्न सकिन्छ स्टेप सबैको स्टेप याद गर्नुस् सिम्प्लिफाई गर्न केही पनि गाह्रो छैन है त यति कुरा तपाईले एकदम ध्यान दिनुभयो भनेदेखि तपाईलाई कुनै पनि प्रब्लम हुँदैन तर तपाईले के जानकारी हुनु पर्यो भने स्टेप चाहिँ याद हुनु पर्यो हेर्नुस् है त यो फर्स्ट स्टेप सपोज गर्ने अनि डेल एक्स र डेल वाइ जोड्ने यो फर्स्ट स्टेप यो सेकेन्ड स्टेप हैन त्यसपछि सिम्प्लिफाई गरेर यहाँसम्म पुग्ने भनेको यो हाम्रो थर्ड स्टेप त्यसपछि डेल एक्स ले डिभाइड गर्ने फोर्थ स्टेप अनि लिमिट लिने फिफ्थ स्टेप अनि लास्टमा आन्सर आउँछ है त यदि स्टेप तपाईले याद गर्नुभयो भने केही पनि गाह्रो हुँदैन ल अर्को पनि म यस्तै क्वेशन गर्छु डोन्ट वरी यसमा म अर्को पनि यस्तै क्वेशन गर्नुछु है त ल भाइ बी नम्बर अलिकति डिफरेन्ट टाइपको क्वेशन गरे मैले यसमा x स्क्वायर माइनस 2x x स्क्वायर माइनस 2x है त ल लेट गर्ने भनेको छ फर्स्ट स्टेपमा ल लेट y इक्वल्स टु x स्क्वायर माइनस 2x अब सेकेन्ड स्टेपमा सेम हेर्नुस् त लेट डेल x एन्ड डेल y बी द स्मल इन्क्रिमेन्ट
इन एक्स एन्ड वाई रेस्पेक्टिभली। यदि मैले मेटिदिएँ यो चाहिँ अब यो मात्र फरक, स्टेप त अरू सबै एउटै हुन्छ। अब त्यसपछि त्यसलाई कसरी सल्भ गर्ने, ल ट्राई गर्नुहोस् त तपाईँहरू, ट्राई गर्दै गर्नुहोस् है त, ट्राई गर्दै गर्नुहोस्। म पनि यहाँ तपाईँलाई सिकाउने कोसिस गर्छु है त। एक्समा वाईमा त डेल वाई जोडिहाल्यो, वाई प्लस डेल वाई। ल एक्समा डेल एक्स जोड्दा के हुन्छ भन्नुहोस् त, हेर्नुहोस् है त, एक्स प्लस डेल एक्सको होल स्क्वायर माइनस 2। अब यो एक्समा चाहिँ जोड्नु पर्ला कि नपर्ला होइन, एउटा एक्समा त जोडियो, अब यो एक्समा चाहिँ जोड्नु पर्ला कि नपर्ला भन्दा त्यो पनि एक्समा जोड्नुपर्छ। जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ डेल एक्स जोड्ने, जहाँ जहाँ वाई छ त्यहाँ त्यहाँ डेल वाई जोड्ने है त। भनेको मतलब फेरि यसलाई पनि एक्स प्लस डेल एक्स, हेर्नुहोस् त, बुझ्नुभयो होला पक्का भने। अब फेरि अर्को यहाँ किप सिप आयो भने भनौँ न स्क्वायर आयो, एक्स मात्र आयो भने जता जता एक्स छ त्यता त्यता डेल एक्स जोडिदिनुहोस्, अरू केही टेन्सन लिइरहनै परेन। और डेल वाई इक्वल्स टु एक्स प्लस डेल एक्सको होल स्क्वायर, खोलिदिँदा पनि हुन्छ नभए यसलाई होल स्क्वायर खोलिदिउँ, एक्स स्क्वायर प्लस 2ab, बी भनेको डेल एक्स प्लस डेल एक्सको होल स्क्वायर माइनस 2ले पनि भित्र खोलिदिनुहोस्, 2x माइनस 2 डेल एक्स माइनस यो वाई यता आउँछ नि होइन, यो डेल एक्स यो वाई यता आउँदाखेरि माइनस वाई हुन्छ। फेरि वाई भनेको के हो त, हेर्नुहोस् त, वाई भनेको एक्स स्क्वायर माइनस 2x। मैले एक स्टेप यहाँ डाइरेक्ट लेखिदिएँ। ल यदि बुझ्नुहुन्न भने ल मैले यहाँनिर वाई नै लेखेँ है त, बुझ्न त पर्यो जसरी पनि। और डेल वाई इक्वल्स टु एक्स स्क्वायर प्लस 2x डट डेल एक्स प्लस डेल एक्सको होल स्क्वायर माइनस 2x माइनस 2 डेल एक्स माइनस, अब वाईको भेल्यु राख्नुहोस्, एक्स स्क्वायर माइनस 2x होइन, यो माइनस खोल्दाखेरि एक्स स्क्वायर प्लस 2x हुन्छ। अब यो एक्स स्क्वायर र यो एक्स स्क्वायर काटिन्छ, हेर्नुहोस् त, अनि यो 2x र यो 2x पनि काटिन्छ। अब बाँकी रहन्छ के त भने और डेल वाई इक्वल्स टु 2x डट डेल एक्स प्लस डेल एक्सको होल स्क्वायर माइनस 2 डेल एक्स। यदि बाहिर हेर्नुहोस् है, 2x डट डेल एक्स प्लस डेल एक्स होल स्क्वायर माइनस 2x। अब के गर्नुहोस् भने यहाँबाट डेल एक्स कमन झिकिदिनुहोस् और डेल वाई इक्वल्स टु डेल एक्स कमन झिक्नुहोस् त, सबैमा आउँछ 2x प्लस यहाँ दुईवटा डेल एक्स छ, एउटा बाहिरन्छ माइनस यहाँ एउटा गएपछि 2 बाहिरन्छ। अब के गर्ने भन्नुहोस् त त्यसपछि, हो डेल एक्सले दुवैतिर डिभाइड गर्ने। ओके, त्यो डिभाइडिङ डेल एक्स अन बोथ साइड भनेर नलेख्दा पनि हुन्छ, यो डेल एक्सलाई तपाईँले उता लगेर डाइरेक्ट लेख्नु पनि सक्नुहुन्छ है त। डेल वाई अपन डेल एक्स इक्वल्स टु बाँकी रहन्छ 2x प्लस डेल एक्स माइनस 2, यति टर्म बाँकी रहन्छ, हेर्नुहोस् है त। अब के गर्ने यसपछि, अब हाम्रो स्टेप के होला, यसपछि लिमिट लिने है त, टेकिङ लिमिट, यो चाहिँ लेख्नु होला, टेकिङ लिमिट डेल एक्स टेन्स टु 0 अन बोथ साइड्स। हेर्नुहोस् त, दुवैतिर डेल एक्स लिइदिनुहोस्, के हुँदो रहेछ, लिमिट डेल एक्स टेन्स टु 0 डेल वाई अपन डेल एक्स इक्वल्स टु लिमिट डेल एक्स टेन्स टु 0 2x प्लस डेल एक्स माइनस 2। यहाँसम्म आयो त, 2x प्लस डेल एक्स माइनस 2। अब यो भनेको डिवाई बाई डिएक्स, हेर्नुहोस् त, यो भनेको र यो भनेको अब लिमिट लगाउनुहोस् भित्र, यो 2x को जस्ता जस्तै dx को ठाउँमा 0, डेल एक्स भने 0 माइनस 2 गर्दाखेरि देयरफोर dy बाई dx भनेको कति आयो हेर्नुहोस् त, 2x माइनस 2, अथवा 2 कमन झिकिदिनुहोस् यसमा, x माइनस 1, दिस इज द एन्सर। ल यति नै तपाईँको एन्सर हो, द रिक्वायर्ड एन्सर। यसरी हामीले डेरिभेटिभ कुनै पनि फङ्सनको डेरिभेटिभ निकाल्न सकिन्छ फर्स्ट प्रिन्सिपल मेथडबाट। डेरिभेटिभ निकाल्ने भनेको dy बाई dx को भ्यालु निकाल्ने हो है, यति कुरा पनि जानकारी हुनुपर्छ। कुनै पनि फङ्सनको डेरिभेटिभ फाइन्ड गर्ने भनेको dy बाई dx को भ्यालु निकाल्ने अथवा f प्राइम x को भ्यालु निकाल्ने भन्ने हुन्छ है त। यो धेरै नै सजिलो हो।
अर्को क्वेसन गराउँछु म फेरि यस्तै सी नम्बरमा 1/x+3 ल अपनमा पनि आयो अब के गर्ने त हैन अघिसम्म त एकदम सजिलो गरिरहेको छु मैले सबै टाइपको क्वेसन म यहाँ गराइदिन्छु अनि तपाईहरुले पनि बुझ्नु अब योसँग प्यारालल क्वेसनहरु जस्तै 1/x+3 मैले गरे तपाईले x-3 गर्न सक्नुहुन्छ x+2 गर्न सक्नुहुन्छ 1 गर्न सक्नुहुन्छ जे पनि गर्न सक्नुहुन्छ है त तपाईले अब लेट सल्युसन प्रोसेस सबैको एउटै हो लेट y = 1/x+3 है त अब let del x and del y be small increment in x and y respectively यो सबैमा लेख्नु पर्छ लेख्नै पर्छ यो सबैमा है यो लेखेन भने मिस्टेक हुन्छ है त फर्स्ट प्रिन्सिपलबाट गर्दाखेरि है गर्न त डेरिभेटिभ गर्ने अर्को प्रोसिडरहरु पनि छ त्यो म अर्को क्लासमा सिकाउने छु तपाईहरुलाई or y plus del y equals to 1/x plus del x plus 3 अब यहाँ ब्राकेट राख्न जरुरत छैन किन भन्दा सिंगलमा आको छ x यदि यहाँनिर 1/2x plus 3 भनेर आको भए 1/2 अनि ब्राकेटमा x plus del x भनेर लेख्नु पर्दैन अनि plus 3 यसरी लेख्नु पर्छ नि हैन तर त्यहाँ सिंगल आको हुनाले ब्राकेट राख्न जरुरत छैन ओके नाउ यु क्यान सिम्प्लिफाई इट योरसेल्फ I think you already understand this del x plus 3 minus y यो y लाई मैले यो y लाई यता लिएर आए है त or del y equals to 1/x plus del x plus 3 minus y y भनेको के हो 1/x plus 3 हेर्नुस् है यदि तपाईले अगाडिकै भन्नु न मेरो क्लासको फर्स्ट देखि नै हेर्दै गरिरहनु भएको छ भने तपाईलाई यो धेरै सजिलो हुन्छ तर भर्खर तपाईले टिभीलाई ट्युन गरेर हेर्नु भएको छ भने यहाँनिर पनि तपाईले बुझ्नुहुन्न किन बुझ्नुहुन्न भने अगाडि मैले सबै प्रोसिडरहरु भनिसकेको छु अब यो किन यसो गरेको होला यो कहाँबाट आयो होला यस्तो भन्ने तपाईलाई कन्फ्युज हुन सक्नुहुन्छ त्यो भएको हुनाले तपाईले फर्स्ट देखि नै यो क्लास हेर्न जरुरत छ अहिले बिचमा आएर तपाईले हेर्नु भने यो केही पनि बुझ्नुहुन्न यो के गरेको हो यो किन लेख्नु परेको हो यो भनेर तपाईले आफै कन्फ्युजमा पर्नुहुन्छ है अब त्यसपछि एलसीएम लिनुस् यहाँनिर or del y equals to लिनुस् एलसीएम x plus del x plus 3 and x plus 3 एलसीएम हुन्छ यो यता लग्नुस् x plus 3 नभए ब्राकेट राख्नुस् त्यस्तो गाह्रो लाग्छ भने x plus del x plus 3 डाइरेक्ट खोलेको बुझ्नुहुन्न भने तपाईले ब्राकेट राखेर अर्को स्टेपमा पनि खोल्न सक्नुहुन्छ है त्यसलाई त्यहाँसम्म बुझ्नु होला सायद यो y = यो छ स्मल इन्क्रिमेन्ट del x र del y हामीले जोडिदियौ y मा del y जोडिदियौ x मा del x जोडिदियौ यो del y को del y छ यो y यता आउँदा माइनस y हुन्छ यो del y को del y छ यो जस्ता जस्तै छ माइनस y भनेको ठाउँमा हामीले 1 हेर्नुस् त 1/x plus 3 भनेर राखेको छौं यहाँनिर अनि एलसीएम लेख्यौं है त त्यसपछि त्यो ब्राकेट खोल्दिनुस् अब ब्राकेट खोल्दाखेरि or del y equals to x plus 3 minus x minus del x minus 3 हुन्छ अनि अपनमा सेम x plus del x plus 3 त्यसपछि x plus 3 is same or हेर्नुस् त यो 3 र यो 3 काटिन्छ अनि यो x र x पनि काटिन्छ बाँकी रहन्छ del y equals to minus del x upon x plus del x plus 3 and x plus 3 हुन्छ हेर्नुस् त अब यो del x लाई तल झार्दिनुस् यसलाई तल झार्दा नि भयो अथवा दुवैतिर del x ले डिभाइड गर्दा भन्दा पनि कुरो एउटै हो है del y upon del x equals to -1 मागिरहन्छ माथि अनि x plus del x plus 3 then x plus 3 अब यो स्टेपसम्म हामी आइसकेपछि अब के गर्ने त यो स्टेपबाट भन्ने कुरा तपाईलाई थाहा भइसक्यो जब del y by del x को फर्ममा आइसकेपछि अब लिमिट लिने टेकिङ लिमिट del x tends to 0 on both sides we get लिमिट लिनुस् त हैन अब लिमिट del x tends to 0 del y upon del x equals to limit
del x tends to 0 1 upon x plus del x plus 3 and x plus 3 understood यति भयो or अब यति भनेको dy by dx हो dy by dx कस्तो अब लिमिट लगाउनुस् त यहाँनिर यहाँ -1 होला यो -1 हुन्छ -1 अपन लिमिट लगाइदिनुस् लिमिट लगाउने भनेको यो अगाडि हामीले लिमिट क्वेशनमा पढाएको छौं del x को ठाउँमा 0 हाल्दिने अब है त हाल्दाखेरि x plus 0 plus 3 and another x plus 3 is equal to -1 upon x plus 3 हुन्छ यो x plus 3 मल्टिप्लाई गर्दा x plus 3 को होल स्क्वायर दिस इज द आन्सर यसरी गर्न सक्नुहुन्छ हेर्नुस् त सरस्वती हेर्नुस् त तपाईहरु सबैजनाले एकचोटी फर्स्टबाटै बुझ्नुहुन्छ यसमा त्यस्तो नबुझ्ने केही पनि छैन सजिलो छ अगाडिका पनि हामीले 2-3 वटा क्वेशन गरिसकेका छौं बुझ्नुभयो है ओके थ्यांक यू अब म अर्को क्वेशन गर्छु फेरि योसँग रिलेटेड अब यो त एकदम सिम्पल क्वेशनहरु भयो अब यसमा रुट पनि आउन सक्छन् हैन अनि यसमा स्क्वायरहरु आउन सक्छन् अपनमा धेरै चीजहरु आउन सक्छन् ती क्वेशनहरुलाई चाहिँ कसरी सल्भ गर्ने त भन्नेमा फेरि अलिकति डिफरेन्ट क्वेशन म गर्न गइरहेको छु है त त्यसको लागि चाहिँ डी नम्बरमा रुट एक्स सबभन्दा इम्पोर्टेन्ट हेर्नुस् त तपाईको एक्जाममा यो रुट एक्स भन्ने चाहिँ कम्तिमा नि 5-6 चोटी भनौं न अब एक्ज्याक्ट गर्न त गनिया छैन हामीले कम्तिमा नि 5-6 चोटी यो रुट एक्स को डेरिभेटिभ निकाल्नुस् भनेर आएको छ एकदमै इम्पोर्टेन्ट यो तपाईले एकदम हाइलाइट गर्नुस् त यो त मोस्ट इम्पोर्टेन्ट है यो चाहिँ आईएमपी भनेर एकदम भिभिआईपी भेरी भेरी इम्पोर्टेन्ट भन्दा पनि भयो हैन भने रुट एक्स भनेर तपाईले हाइलाइट गरेर यसलाई तपाईले डेरिभेटिभ निकाल्ने कोसिस गर्नुस् एउटा रुट एक्स अर्को 1 अपन रुट एक्स पनि छ है एक्जाममा एकदम धेरै सोधिरहेको क्वेशन म्याक्सिमम टाइम 5-6 चोटी त आकै छ पक्का पनि त्यो भन्दा माथि कति चोटी आएको छ हेर्नु पर्छ है त सल्युसन लेट गर्ने तरिका सबै त्यही हो है लेट y √x पहिला सपोज गर्ने y = भनेर सपोज गर्ने है बुझ्नुस् है म एकदम विस्तारै गर्छु यसलाई तपाईहरु पनि गर्दै जानु होला है त लेट y √x अब के लेख्ने यहाँनिर यस गुड लेट del x and del y be small increment in x and y respectively हेर्नुस् है इन x and y respectively भने अब के हुन्छ हेर्नुस् त अहिले जस्तै जोड्नुस् अब y मा del y जोड्नुस् अनि त्यसपछि इक्वल्स टु रुट ओभर भित्र x प्लस del x जोड्नुस् फेरि यहाँनिर पनि के हुँदैन भने तपाईहरुले झुकिएर रुट ओभर x प्लस अनि del x चाहिँ यो कुनातिर लिएर आएर जोड्नु भने यो एकदम रङ हुन्छ यो एकदम रङ हुन्छ है यो कहिले पनि गर्न पाइदैन है त यस्तो अघि हामीले x स्क्वायर मा del x जोड्दाखेरि x प्लस del x को होल स्क्वायर भएको थियो भने अब रुट ओभर x मा नि del x जोड्दा रुट ओभर भित्रै हुन्छ हेर्नुस् है ए यस्तो हुन्छ हैन तपाई भन्नु न तपाई जहाँ हुनुहुन्छ तपाईको हात त्यहीँनिर हुन्छ भनेको जस्तै भन्नु न तपाई चाहिँ यतातिर उभिरहनु भएको छ हैन तर तपाईको हात त यतातिर त पक्का हुँदैन हैन यति लामो हात त पक्का हुँदैन तपाईको यतातिर टुक्रेर यतातिर त पक्का बस्दैन त्यही भएर हात पनि यहीँनिर हुनुपर्छ भन्नु न यहाँनिर हुनुपर्ने जरुरत हुन्छ त्यो भएको हुनाले तपाईको यो x चाहिँ x स्क्वायर चाहिँ यहाँ छ यहाँ x स्क्वायर मा del x जोड्दा प्लस del x भनेर यस्तो बाहिर कहिले पनि हुँदैन यो जहिले पनि यसरी भित्रै जानुपर्ने हुन्छ है त ल म एकदम फोकस गरिरहेको छु यो कुरालाई सायद अब बुझि पनि सक्नु होला तपाईहरुले del x जोड्ने ओके नाउ or del y equals to root over x plus del x minus y हेर्नुस् है y यहाँ आइसक्यो अब y को भ्यालु पुट गरिदिनुस् or del y equals to root over y भने कति भन्नुस् त oh good y भनेको रुट ओभर x अब के गर्ने अघि त होल स्क्वायर खोलेको थियौं अब यहाँ होल स्क्वायर खोल्न पनि मिल्दैन हैन एलसीएम लिएको थियौं है फ्र्याक्सनमा यसलाई एलसीएम लिन पनि मिल्दैन अब गर्ने के त्यसलाई यतिकै लिमिट लगाइदियौ भने त्यो पनि मिलेन हैन रुट एक्स 0 आउँछ यहाँनिर भनेपछि
अब तपाईँलाई पक्का पनि थाहा भइसकेको छ सरले हिजोको क्लासमा के भन्नुभएको थियो भने यस्तो रुट आयो भनेदेखि जहिले पनि ऱ्यासनलाइज गर्नुपर्ने हुन्छ है त। ल त्यसको लागि के गर्नुहोस् भने अर डेल वाई इक्वल्स टु ऱ्यासनलाइज गर्नुहोस्, त्यो जस्ता तस्तै लेख्नुहोस्, यहाँ एक्स प्लस डेल एक्स माइनस रुट ओभर एक्स लेख्नुहोस्। त्यसपछिबाट यसलाई ऱ्यासनलाइज गर्नुको लागि एक्स प्लस डेल एक्स माइनस रुट ओभर एक्स अपन रुट ओभर एक्स डेल एक्स माइनस रुट ओभर एक्स। हेर्नुहोस् त त्यो माइनस छ, हेर्नुहोस् त यो ठिक छ, यहाँ माइनस आएको छ, माइनसले ऱ्यासनलाइज गर्ने हो होइन, यसलाई पक्का पनि प्लस हुनुपर्छ। यदि यो माइनस भयो भने यहाँ प्लसले गर्ने, यहाँ प्लस भयो भने यहाँ माइनसले गर्ने है त। त्यो पक्का पनि विद्यार्थी भाइ बहिनीहरूलाई थाहा भइसकेको छ। ल ओके, नाउ इट्स फर्म अ फर्मुला a minus b and a plus b, that means a square minus b square means x plus del x को होल स्क्वायर माइनस रुट ओभर x को होल स्क्वायर। अनि तल चाहिँ जस्ता तस्तै लेखिदिनुहोस् है, x प्लस डेल एक्स प्लस रुट ओभर एक्स। ठिक छ, बुझ्नुभयो? पक्का पनि बुझ्नुभयो। हेर्नुहोस् त यो a माइनस बी ए प्लस बी चाहिँ a स्क्वायर माइनस बी स्क्वायर, यो तलको जस्ता तस्तै। अब त्यसपछि अर यो हामी अहिले सिम्प्लिफाईकै पार्टमा छौँ है, और यो होल स्क्वायर रुट काटिदिनुहोस्, स्क्वायर रुट काटिँदाखेरि एक्स प्लस डेल एक्स हुन्छ अनि माइनस एक्स हुन्छ अपन रुट ओभर एक्स प्लस डेल एक्स प्लस रुट ओभर एक्स। हेर्नुहोस् त यो एक्स र यो एक्स क्यान्सल हुन्छ है। अब के बाहिर हुन्छ भने अर डेल वाई इक्वल्स टु माथि बाहिर हुन्छ डेल एक्स, तल बाहिर हुन्छ एक्स प्लस डेल एक्स प्लस रुट ओभर एक्स। अब यो डेल एक्स तल लगिदिनुहोस्, डेल वाई को तल अथवा डेल एक्सले डिभाइड गर्ने भनेर बुझ्दा पनि भयो, माइनस वान अपन रुट ओभर एक्स। अब के गर्ने? अब यसपछि लिमिट लिने। अब के गर्ने? लिमिट लिने। ओके, टेकिङ लिमिट डेल एक्स टेन्स टु 0 अन बोथ साइड्स। हेर्नुहोस् त दुवैतिर लिमिट लिनुहोस् त। अब लिमिट डेल एक्स टेन्स टु 0 डेल वाई अपन डेल एक्स इक्वल्स टु लिमिट डेल एक्स टेन्स टु 0 1 अपन रुट ओभर एक्स प्लस डेल एक्स प्लस रुट ओभर एक्स। ल लिमिट लेखिदिनुहोस्। अब हेर्नुहोस् है यतापट्टि गर्ने है त। अब यो भनेको डिवाई बाई डिएक्स। हेर्नुहोस् त यो फर्स्टको यो भनेको डिवाई बाई डिएक्स भने हामीले फर्मुला लेखाएको छ 1 अपन लिमिट लगाउनुहोस् भनेको डेल एक्स टर्ममा 0 हाल्नुहोस् त, यहाँ रुट एक्स हुन्छ, रुट एक्स प्लस यो पनि के हुन्छ रुट एक्स भनेपछि देयरफोर डिवाई बाई डिएक्स भनेको 1 अपन 2 रुट ओभर एक्स। दिस इज द एन्सर। यसरी सल्भ गर्नु चाहिन्छ। मोस्ट इम्पोर्टेन्ट क्वेसन है त। तपाईँले एकदम फर्स्टदेखिबाटै नोटिस गर्नु होला है। त्यसमा मैले त्यहाँ फर्स्टदेखि नै देखाएको छु तपाईँहरूलाई। फर्स्टमा रुट ओभर एक्स छ, म यहाँ बिचमा जाँदा यो छेकिने भयो, त्यही भएर मैले यहाँनिर बजाएँ। फर्स्टमा वाई इक्वल्स टु रुट ओभर एक्स छ होइन, अनि लेट डेल एक्स एन्ड डेल वाई विथ द स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड वाई रेस्पेक्टिभली भनेको छ। त्यसपछि वाईमा डेल वाई जोडेको छ, हेर्नुहोस् त एक्समा डेल एक्स जोडेको छ, एक्समा डेल एक्स जोडेको छ। त्यसपछि डेल वाई इक्वल्स टु रुट ओभर एक्स प्लस डेल एक्स माइनस वाई, यो वाईले यता लिएर आएको, फेरि वाईको ठाउँमा अरू जस्ता तस्तै छ, वाईको ठाउँमा रुट एक्स भ्यालु पुट गरेको। त्यसपछि रुट आएको हुनाले ऱ्यासनलाइज गर्नु भनेर भनेको छ, त्यही भएर ऱ्यासनलाइज गरेको। यो र यो फर्मुलामा गयो, ए स्क्वायर माइनस बी स्क्वायर तलको जस्ता तस्तै। अनि यो एक्स काटिन्छ, हेर्नुहोस् त्यहाँ यो सेम भयो, यो सेम भयो, एक्स काटिन्छ यहाँ डेल एक्स, यो डेल एक्स तल झार्दा पनि भयो अथवा बाँकी रह्यो यो। अब यो डेल एक्सलाई यता लिएर आयौँ हामीले, अथवा डेल एक्सले डिभाइड गर्यो भने बुझ्दा पनि भयो। अनि लिमिट दिँदाखेरि हाम्रो एन्सर 1 अपन 2 रुट ओभर एक्स आउँछ है त। यसरी बुझ्नु होला है। अब अर्को एउटा क्वेसन छ, यहीसँग रिलेटेड क्वेसनहरू। भ्याए जति क्वेसन म आजको क्लासमा सल्भ गर्नेछु। यदि कुनै क्वेसन फर्स्ट प्रिन्सिपलबाट भ्याइएन भने म फेरि अर्को क्लास भोलिको क्लासमा म तपाईँहरूलाई क्लियरली भनौँ न ती क्वेसनहरू सल्भ गरेर देखाउने छु। अब 1 अपन रुट ओभर एक्स हेर्नुहोस् है एउटा क्वेसन। अघि मैले रुट ओभर एक्स र 1 अपन रुट ओभर एक्स भनेको थिएँ। अब म एउटा 1 अपन रुट ओभर एक्सको सल्भ गर्न गइरहेको छु। यसको कसरी डेरिभेटिभ फाइन्ड आउट गर्ने भनेर है त। ल लेट y इक्वल्स टु 1 अपन रुट ओभर एक्स।
मलाई लाग्छ यो y इक्वल्स टु रुट ओभर एक्स मैले रुट ओभर एक्स तपाईँहरूलाई गराइदिएँ अब 1/√x को त तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ तैपनि म एउटा हिन्ट्स दिन्छु लेट यो आफै लेख्नु होला डेल एक्स एन्ड डेल वाई बी द स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड वाई रेस्पेक्टिभली भनेर है त ल्याङ्ग्वेज तपाईँलाई लेख्न आइसक्यो अब y प्लस डेल वाई इक्वल्स टु 1/√x प्लस डेल एक्स हुन्छ हैन अनि डेल वाई इक्वल्स टु 1/√x प्लस डेल एक्स माइनस y भनेको 1/√x हुन्छ हेर्नुहोस् है त अनि त्यसपछि डेल वाई एलसिएम लिनुहोस् त यहाँनिर अब √x प्लस डेल एक्स माइनस के अरे यो दुईटै एलसिएम आउँछ हेर्नुहोस् त यहाँ हुन्छ √x माइनस यहाँ हुन्छ x प्लस डेल एक्स ठिक छ हो अब यस्तो कन्डिसनमा के गर्ने भने फेरि यसलाई पनि ऱ्यासनलाइज गरिदिने अघि गरे जसरी ऱ्यासनलाइज गरिदिने √x माइनस √x प्लस डेल एक्स अपन √x प्लस डेल एक्स √x इन्टु यसको प्लसले ऱ्यासनलाइज गर्नुहोस् त्यसपछिबाट अघि मैले भने जस्तै प्रोसेसमा तपाईँहरू जानुहोस् तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ ओके डेल वाई इक्वल्स टु यो भनेको √x को होल स्क्वायर माइनस √x प्लस डेल एक्स को होल स्क्वायर हुन्छ अनि यो तल चाहिँ तपाईँको जस्ता तस्तै सार्नु होला है यो केही गर्नु पर्दैन √x भनेर यसरी √x प्लस √x प्लस डेल एक्स हुन्छ है त ल अब यो होल स्क्वायर खोलिदिनुहोस् यो एक्स काटिदिनुहोस् डेल एक्स तल झारेर लिमिट लगाइदिनुहोस् अनि यहाँ सिम्प्लिफाई गर्नुहोस् तपाईँहरूको एन्सर आउँछ है यो तपाईँले सल्भ गर्नु होला है त म भोलिको क्लासमा तपाईँहरूलाई यही सम्बन्धी क्वेसनहरू गराउने छु हस् विद्यार्थी भाइ बहिनीहरू अब आज हामीको बसाइमा लगभग मैले धेरै कुरा सिकाएको म आफूले महसुस गरेको छु तर तपाईँहरूले कति सिक्नुभयो त्यो तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला यदि कुनै क्वेसनमा त्यस्तो केही कमी कमजोरी छ भने अथवा मेरो ल्याङ्ग्वेजमा लेख्दा लेख्दै कुनै त्यस्तो त्रुटि भएको छ भने म सरी पनि भन्न चाहन्छु गर्दै जाँदाखेरि मिस्टेक हुन पनि सक्छ त्यो भएकोले फेरि पनि भोलि पनि म यस्तै तपाईँहरूलाई यही सम्बन्धी फर्स्ट प्रिन्सिपलबाट सम्बन्धी क्वेसनहरू लिएर आउने बाचाको सहित आज तपाईहरुबाट म बिदा हुन चाहन्छु घरमै बस्नु होला र अहिलेको यो एकदम निषेधाज्ञा जारी गरेको छ बाहिर ननिक्लिनु होला घरमै बसेर आफ्नो टेलिभिजन सेटमा बसेर तपाईहरुले आफ्नो क्लासलाई निरन्तरता दिनुहुन्छ भन्ने आशाका साथ आज म तपाईहरुबाट बिदा हुन चाहन्छु धन्यवाद।